टर्मिनेट गर्दैछु मेरो टर्मिनेट गरिसक्यो आज हामी इएमआई मेरो टर्मिनेट गरिसक्यो मैले गरेको छैन त्यो माथिको एसिपी ड्यासमा हजुर यो टर्मिनेट हाल्ने होइन छोड्यो ठिक छ छ भने छोडिदिउँ न हामी लन्च इन्स्टन्स अब इमेजको नाम दिने हो सर यस एउटा चाहिँ सन्दीप इएमआई क्रेड इमेज भनेर एसीको हजुर नाम त्यो भन्नुहोस् त एकपल्ट फेरि के भन्नु टिम बन्दैछ कि दुईजना आउँछन् होइन वर्क टुगेदर है लन्च इन्स्टेन्सेस हो सरी यो क्रेड इमेज गर्छु अब लन्च इन्स्टेन्सेस हो ले पाइपलाइन बनाएर हामी किन गर्छौँ यो क्लाउडमा माई एम्समा जाने हो अघि बोकेर छ कि के आयो यही आउँदैन यहाँबाट फ्लिप गरेर यो आएन भने चाहिँ तपाईँको होला नि बनाएको लामा तपाईँको सिस्टममा भयो लामो सिलेक्ट गर्ने अनि इन्स्टेन्स हुँदैछ अब भयो डाइरेक्ट लन्च लन्च इन्स्टेन्स हो नामको दिन्छ नाम त दिनु पऱ्यो नि त इन्स्टेन्सको नाम त अब भयो हाम्रो इस्यु लन्च इन्स्टेन्समा जाने अनि मैले चाहिँ सन्धि भनेर बनाएँ नयाँ इस्यु किपिआर नेममा दिनुपर्छ त हजुर किपिआर नेम अनि किपिआर नेममा कुन दिने हो र हजुर इमेज एन्ड टेम्प्लेटमा जाने सर किपिआर नेममा के दिने सर अनि ए अहिले हुँदैछ किपिआर नेममा त अघि टर्मिनेट भइसक्यो अब त्यो पहिला दिन मिल्छ कुनै सिलेक्ट गर्दा हुन्छ नो वरिज सिलेक्ट एनी वान अफ देम अनि सर यो छ नि यो अब फेरि पहिलाकै रिपिट गर्नु पऱ्यो भने त सर यो सेलेक्ट एक्सेसिङ सेक्युरिटी सेम एभ्रिथिङ सेम ओके सेक्युरिटी ग्रुप त्यो लन्च 16 चुज गर्नुहोस् होइन एभ्रिथिङ सेम अलि एएमआई चाहिँ माई एएमआई चुज गर्ने तपाईँको आफ्नो एएमआई क्रिएट इमेज गर्छु म इमेजको नाम लिन्छु सन्दीपको एएमआई हो यो एडभान्स डिटेलमा गएर हामीले तल अघिको कोड हाल्नु पऱ्यो कि परेन सर इमेज डिस्क्रिप्सन इज अप्सनल माई एएमआई Should I give the code to here? सेम एभ्रिथिङ सेम हुन्छ खालि एएमआई चाहिँ माई एएमआई चुज गर्ने माई एएमआईबाटै चुज गर्ने हजुर यो नो रिपोर्टमा हामीले इनेबल गर्ने कि नगर्ने पछितिर यो त्यो केही पर्दैन पछितिर यो उसले रिपोर्ट गरिदिन्छ कि यतिकै मात्रै लन्च गर्दा भयो होइन हुन्छ Should केही पर्दैन क्या अहिले जस्ट क्रिएट द आज परेन अब इएमआईमा आयौँ सरी मैले बनाएको भयो एएमआई क्रिएट भयो it shows sir instance launch failed. भयो किन फेल भयो त तपाईँ कहाँ अब हुनुहुन्छ पहिला हेर्नुहोस् न माथि यो हाम्रो टेम्प्लेट टेम्प्लेट बन्यो किन फेल भयो अब टेम्प्लेट बनाउनुलाई अब यहाँबाट क्रिएट गर्छु भने Instance failed. लन्च इन्स्टेन्स फ्रम इएमआईमा डाइरेक्ट क्लिक गर्छु एडिट गर्नुहोस् मेरो न टेम्प्लेट तपाईँले कहाँ अरू केही पनि नगर्नु सक्नु भनेको नि मैले के नाम लिन्छु हामीले यहाँ नाम दिनु पर्यो इएमआईबाट यहाँनिर माई एएमआईसँग खोइ त्यही हो माई एएमआई लामा I have created my हजुर। credit image मा लामा नाम दिएँ यो सब होइन give your name टेम्प्लेट मात्रै बनाउने यो इसिटीको select the instance टेम्प्लेट म बनाउँदैछु भिडियो पठाउँछु security group हो sir। त्यसपछि केही गर्नु छैन माई अनि यति हाम्रो छ मेरो इएमआई क्याटलग सन्दीपको इएमआई यो पहिला आइसक्यो अब यहाँ केही सिलेक्ट गर्नु परेन हामीलाई योपालि टक्क यहाँबाट सेक्युरिटी ग्रुप सर यहाँ किपियर सिलेक्ट गर्नुपर्छ र सर Okay, सर यो इएमआईबाट चाहिँ हामी क्रिएट गर्दाखेरि होइन मैले टक्क क्रिएट गरेँ होइन यहाँ मेरो आयो अनि यो किपियर सिलेक्ट गर्नुपर्छ कि युज एनी किपेड त चाहिन्छ नि इफ यु वान्ट टु लक इट अदर नो नि ओके यो फेरि म एनी राख्दा हुन्छ त्यो भयो
अनि अलिकति स्ट्रिङमा गरेर सेक्युरिटी ग्रुप सिलेक्ट गर्नु भएन होला लन्च विजार्ड 16 गरिदिन्छु ल यो भयो टेम्प्लेट हाम्रो पहिलेदेखि यो सिलेक्ट छ यो खासमा मेसिन मात्रै हो सिलेक्ट गरेको इएमआईबाट बनेको इन्स्टेन्स बन्यो यसलाई कम्प्लिट भएपछि हामी यहाँ हेरौँला किन इन्स्टेन्स लन्च इन्स्टेन्स फेल्ड एडिट कन्फिगुरेसन किन फेल भयो होला र कोड राख्ने होइन नि Excuse me sir, I got an error. कोड राख्ने होइन Sir. Okay. You have created your emails. Okay. And this is my image and I will Sandeep Koyama, but that's my name. Is this No. created here? No. Cancel. Okay then Sandeep Koyama. Is this your? Yeah. Configure change, no cancel. Yeah. So let's go. We have done everything. Is this your new? Keep your new. No, I have not created this new, it's previous. That's great. That's I have. We have selected this. Yeah. So I haven't done anything in advance. have you selected created a group? Have you selected all the? Yeah, I have all checked that. Yeah. Learn something new. Okay. Done. त्यसो भए हामीले म्यानुअली सिलेक्ट गर्नु पर्दो रहेछ मैले चाहिँ अब यहाँ बनाएको यहाँ यो भयो एउटा यो टर्मिनेटेड इएमआईबाट बनेको यो आयो हाम्रो नाम यहाँ यो छ ल आजको टास्क कम्प्लिटेड